के छ डाक्टर बाल रोग विशेषज्ञ डाक्टर किशोर खत्रीज्यूको कार्यकक्ष अर्थात् ओपिडीमा हामी दुवैले बसेर म एउटा नारायण गोपालको गीत गाउने अवसर मिलाइदिनु भयो डाक्टर साहबले र उहाँले दिनुभएको एउटा सहयोग र एउटा अवसरलाई उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगै उहाँसँग एउटा गीत पनि पक्सिँदैछु। हिजो हजुरले गाउनु भएको गीत लाखौं दर्शकहरूले हेर्नु भएको थियो र त्यही भएर अर्को एउटा गीत पनि गाइदिनु पर्यो। धन्यवाद डाक्टर साहब, एकदम गीतको बोल्छ मलाई नसोध कहाँ बोल्छ
गायककार योगेश्वर बस्नेत जो बङ्गाली हुनुहुन्छ, मलाई हृदयदेखि धन्यवाद छ। र नारायण गोपालको यो समुद्र गीत वास्तवमा सधैँ सदाबार नै रहनेछ र हजुरको यति मिठो स्वरको लागि हजुरलाई हृदयदेखि धन्यवाद। थ्याङ्क यू।